दलित समुदायको महिलामाथि तपाईको चाहिँ उले त्यो जुन कालो मसल लगाइदिएको छ यति त्यो ठाउँमा अरु त्यो अरु समुदाय यति थियो भने उले आँट गर्दैन होला त्यो साग दलित भने हेपीको एकदमै भएको छ कहीं पनि तपाईको चाहिँ जस मानव जाति नै नभएको ठाउँतिर पुराइदियो भने त कमसेकम यस्तो घटना त घट्दैन नि हो के भन्नु न उहाँले तपाईको चाहिँ दलित भएको कारणले गर्दाखेरि उसको बिहे रोकेको भनेर जुन तपाईको सृजना वाग्लेले कुनै कुरा कुराहरुमा बोल्दै गर्दाखेरि आज गरे एउटा तिनै तपाईको समुदायमाथि एउटा महिलामाथि दलित समुदायको महिलामाथि तपाईको चाहिँ उले त्यो जुन कालो मसल लगाइदिएको छ यति त्यो ठाउँमा अरु त्यो अरु समुदाय यति थियो भने उले आँट गर्दैन होला त्यो साग दलित भनेले हेपेको एकदमै तपाईको सृजनाको जुन चाहिँ तपाईको चाहिँ उले हेपेर उलाई तपाईको उसको समाजमा कोही पनि छैन यिनीहरूले केही पनि गर्न सक्दैन भन्ने तरिकाले तपाईको चाहिँ एउटा चाहिँ उलाई दबाएर उलाई त्यो कालो मसल लगाएर उसको घरमै गएर तपाईको चाहिँ हातपात गरेको यति होइन भने तपाईको यति उसको घरमा गएर त्यसरी एउटा अभद्र व्यवहार गर्नु कसरी आँट पुग्यो होला भगैन भन्नुहोस् त्यही ठाउँमा आज अर्को समुदाय भइदिएको भए सायद त्यो हुँदैन थियो होला हिजो गएर समुदायको कुरा गर्दै गर्ने ऊ आज गएर तपाईँको चाहिँ त्यही ठाउँमा गएर कालो मसो लगाइदिने ऊ नै हो एउटा यति सक्षम व्यक्ति एउटा चाहिँ मिडियाकर्मी अधिकारकर्मीले एउटा नारीमाथि कालो मसो दलाएको छ तर अबको दिनमा उहाँको गालामा मसो एक दिन आउने दिन आइसकेको छ होइन यो मैले नलाइदिउँला तर यो समाजले एक दिन कालो मसो आउँछ मैले तपाईँको एउटा बच्चा होइन ऊ बच्चा होइन कुनैले चक्लेट दियो भनेर त्यो चक्लेट खाने कसैले बेहुली बनाएर तपाईँको चाहिँ उसलाई मन्दिरमा पुऱ्याउँदै गर्दाखेरि उसलाई तपाईँको चाहिँ जुन सुनको गहनादेखि उसको सारी सारी छप सारा कुरा किनेर दिँदै गर्दाखेरि र तपाईँको चाहिँ एउटा हिरोले तपाईँको चाहिँ जुन तपाईँको चाहिँ किनेर दिनु सक्ने त हिरोले पनि दिनु सक्नुहुन्थ्यो तर अर्कोले तपाईँको चाहिँ जुन खालको ग्रान्ड डिजाइन बनाएर मन्दिरमा यतिखेर हामीसँग कुराकानी गर्नको लागि सगरमाथा आरोही विजय घिमिरे र उहाँ अलिकति यो सामाजिक विषयमा पनि खरो दरो खरो बोल्दै आउनुभएको छ खास गरी भर्खरै यो लक्ष्मी गदाल र नायक किशोर खतिवडा बिचको जुन केसले एउटा रूप लिएको छ र सृजना वाग्लेको टिमले लक्ष्मी गदालको घरैमा कोठैमा गएर जुन ढङ्गको व्यवहार प्रस्तुत गर्यो यसको विभिन्न ढङ्गले क्रिया प्रतिक्रिया आइरहेका छन् यसलाई विजय सरले कसरी हेर्नुभएको छ भन्ने हिसाबले आज हामी कुराकानी गर्दैछौँ सुरुमा चाहिँ म विजय सरलाई स्वागत गर्न चाहन्छु धन्यवाद हजुर सम्पूर्णमा आरामै हुनुहुन्छ विजय सर हजुर एकदमै ठिक छ तपाईँको दैनिक कसरी बितिरहेको छ अहिले यो डिस्टर्ब लागेको एकदमै घरभित्रै एकदम यो तपाईँको चाहिँ कोभिडले गर्दाखेरि बाहिर निस्किरहेको छैन घरभित्रै बसिरहेको छु हजुर बेला मौकामा अलिअलि यताउता हजुर त्यस्तै अब जुन ठाउँमा गाह्रो हुन्छ होइन कुनै अब तपाईँको चाहिँ यो कोभिडको कारणले गर्दा कोही खानु पाएको हुँदैनन् कोही तपाईँको चाहिँ अब बाटोमा ढलिरहेको हुन्छन् कुनै तपाईँको चाहिँ त्यस्ता खालको तपाईँको कोभिड भनेर तपाईँको कोरोना भाइरस नरोक्दो रहेछ त्यस्ता खालको एउटा त गिरुवा तपाईँको चाहिँ एउटा समाजमा हेर्दै गर्दाखेरि त्यस्तो भइरहेको छ र यसमा तपाईँको चाहिँ आवाज र साथ र सहयोग गर्दै आएको छु ल तपाईँले अलिकति मैले पेस्ट भनिहालेँ हजुर एकदमै जुन ढङ्गले किशोर खतिवडा र लक्ष्मी गदालको केसले एउटा चर्चा लिइरहेको छ केही समयदेखि होइन एकदम र अस्तिको घटना जुन ढङ्गले लक्ष्मी गदालको घरमै गएर सृजना वाग्ले जो आफूलाई महिला अधिकार कर्मी पनि भन्नुहुन्छ उहाँको टिमले गएर एक ढङ्गले आक्रमणको प्रयास भयो त्यहाँ तोडफोड गर्यो अलिकति अभद्र व्यवहार भयो भन्ने कुरा छ यसलाई चाहिँ विजय सरले कसरी हेर्नु भएको छ यो कस्तो किसिमको व्यवहार अथवा कस्तो किसिमको घटना हो एकदमै मलाई त धेरै दुःख लागिरहेको छ म मात्रै नभएर यो देशमा भएका जति पनि विश्वबाट सामाजिक सञ्जालबाट हेरिरहने दाजुभाइ दिदीबहिनीहरू यति बेला दुःखित छन् त्यो भिडियो आउँदै गर्दाखेरि एउटा नारीमाथि र एकल एउटा चाहिँ महिला घरमा भएको जुन अवस्थामा उहाँहरूको एउटा टिमले जुन सृजना वाग्लेको टिमले जुन खालको लक्ष्मीमाथि जुन खालको व्यवहार गर्यो र यसमा म एकदमै म मात्र नभएर सिङ्गो देशै तपाईँको चाहिँ त्यो चिन्तित भएको छन् र एक्ल महिला भएको बेला यही एउटा महिला अधिकार कर्मी भएर त्यसरी जानु मिल्थ्यो कुनैको घरमा एउटा छिर्नको लागि अनुमति बिना जानु तपाईँको चाहिँ कुनै पनि अहिले निषेधको बेला त्यो आदेश बिना तपाईँको त्यो भित्र छिर्नु हुँदैन अनुमति बिना कोही पनि घरभित्र छिर्न कसैलाई पनि अधिकार हुँदैन र अधिकार यति हुन्छ कि तपाईँको चाहिँ उसले ल आउनुहोस् मेरो घरमा भन्छ भने त्यो जानुपर्ने अवस्था हो तर अरू बेला त्यो छ भने यो बेला त हेर्ने भन्दा कोभिडको टाइममा तपाईँको चाहिँ एक अर्का मान्छेमा तपाईँको चाहिँ भेट्न नदिने यति बेला भेट्नु नहुने
तपाईको चाहिँ समय छ र यस्तो परिस्थितिमा पनि मान्छेहरु तपाईको चाहिँ जुन विगत लामो समय देखि लक्ष्मी र किशोरको जुन खालको घटना बाहिर आयो बाहिर आइसकेपछि यो ठूलो तपाईको चाहिँ विवादमा भइराको थियो र हामीले यसमा हामीले आवाज उठाउँदै आउँदै गर्दाखेरि कति कुरा पहिले फर्स्टमा लक्ष्मी गदालको तपाईको चाहिँ हामीले गलत देखायौ भने सेकेन्ड हामीले किशोरै गलत रहेछन् किशोरले यो गरेको रहेछन् भन्ने भयो त्यस पछाडीबाट यस भित्र ठूलो षड्यन्त्र गर्ने एउटा गिरोह जुन सृजना वाग्ले हुनुभएको रहेछ सृजना वाग्लेले तपाईको चाहिँ जुन खालको एउटा चाहिँ त्यो व्यवहार गर्नुभयो एकदमै गलत छ कुनैलाई पनि पर्सनली आफ्नो तपाईको चाहिँ रिस्कले एउटा आफ्नो पर्सनली रिस्कले एउटा घरमै गरा तपाईको चाहिँ त्यस्तो खालको व्यवहार गर्नु हुँदैन थियो उहाँले त्यो गर्नुभयो उहाँलाई कडा भन्दा कडा कारबाही पक्कै पनि होस् र यो देशमा कानुन छ भने सृजना वाग्लेलाई अब जुन संविधानमा लेखेको छ कि कुनैले तपाईको चाहिँ त्यस्तो खालको अभद्र व्यवहार गर्छ भने उलाई एक वर्षबाट तपाईको चाहिँ 10 देखि 20,000 तपाईको जरिपाना पनि हुन्छ भनेको छ तर लगेर आज थुनेको 2 दिन भइसकेको छ 2 दिन भइसकेको छ उलाई थुन्नु जुन उले डिजाइन बनाएको थियो उले डिजाइन बनाएको रहेछ तपाई हामीले अहिलेको अवस्थामा कस्तो देखियो भने डिजाइन हो सर डिजाइन ग्रैंड डिजाइनिङ हो किन मैले त्यो भने भने के आधारमा ग्रैंड डिजाइन भन्नु तपाईले तपाईको ग्रैंड डिजाइन किन मैले भने भने जुन सृजना एक जुन लक्ष्मी गदाल घर भित्र एक्लै बसिरहेको हुन्छिन त्यो समयमा हेर्नु है उसँग जति पनि कुरा गरेका प्रमाणहरु ती मोबाइलमा थियो मोबाइलमा गइसकेपछि के गर्ने उलाई तपाईको चाहिँ त्यहाँ गएर लक्ष्मी गदाललाई पुरै उसको मिडिया पनि लगेर त्यहाँ जाने त्यहाँ लगेर गइसकेपछि उलाई तपाईको चाहिँ हातपात गर्ने उ एक्लै जाउँ भने त सृजना अब लक्ष्मी गदालले पनि उलाई त फिट्ने भयो र उसको पछाडी तपाईको चाहिँ दुई जना चाहिँ उला दुई जना त्यो साइडमा कति जना थिए उसको ठूलो एउटा टिम त्यहाँ गए गइसकेपछि यसमा के गर्नु मेन गएको भने लक्ष्मी गदालको बजेट गराउने मसल लगाएर अर्को कुरो अर्को कुरा के हो भने लक्ष्मीको कति तपाईको चाहिँ अब त्यो भित्र गरगहनाहरू थियो होला होइन त्यो लुट्नको लागि अर्को कुरा मोबाइलभित्र जुन तपाईँको चाहिँ प्रमाणहरू त्यो मोबाइलमा थियो त्यो मोबाइल खोज्नको लागि यिनीहरू गएको रहेछन् आज गएर उसको चाहिँ लक्ष्मीको चाहिँ मोबाइल पनि हराएको छ हेर्नुहोस् मोबाइल छैन त्यो मुद्दा पनि लागेको छ भन्ने कुरा त्यो मोबाइल अब मोबाइललाई तपाईँको जुन प्रमाणै नष्ट भइसकेपछि ऊ त बच्यो नि त तर ऊ आफू त्यो बच्नुको लागि ऊ एउटा महिला अधिकार कर्मी त्यहाँतिर हो भने एउटा तपाईँको नागरिक तपाईँको चाहिँ एउटा मानव अधिकार कर्मी हो भने उसले कारवाही गर्नु पर्थ्यो त उसले गर तपाईँको अभद्र व्यवहार गरेर के कालो मसो उसको शिरमा लगाइदिनु पर्थ्यो त सम्बन्धित निकाय थियो नि ऊ कानुन भन्दाखेरि माथि गएर उसलाई तपाईँको चाहिँ एउटा लक्ष्मी माथि हातमा लियो उहाँले चरित्र हत्या गरेको छ यो चरित्र हत्या गर्दै गर्दाखेरि हिजोको दिनमा चाहिँ एउटा चाहिँ समुदाय यो स्थिति कसरी आयो भने यही लक्ष्मी गदाल कारणले आयो कारणले सृजना वाग्लेको चरित्र हत्या भयो भनेर भन्नुभएको छ नि त हजुर जस्तो मैले भन्दैछु तपाईँलाई जुन अगाडि एउटा समुदाय एउटा जातित्वको कुरा लिएर उहाँले तपाईँको चाहिँ दलित भएको कारणले गर्दाखेरि उसको बिहे रोकेको भनेर जुन तपाईँको सृजना वाग्लेले कुनै कुराहरूमा बोल्दै गर्दाखेरि आज गएर एउटा तिनै तपाईँको समुदायमाथि एउटा महिलामाथि दलित समुदायको महिलामाथि तपाईँको चाहिँ उसले त्यो जुन कालो मसल लगाइदिएको छ यति त्यो ठाउँमा अरू समुदाय यति थियो भने उसले आँट गर्दैन होला त्यो सायद दलित भनेको एकदमै तपाईँको सृजनाको जुन चाहिँ तपाईँको चाहिँ उसले हेपेर उसलाई तपाईँको उसको समाजमा कोही पनि छैन यिनीहरूले केही पनि गर्न सक्दैन भन्ने तरिकाले तपाईँको चाहिँ एउटा चाहिँ उसलाई दबाएर उसलाई त्यो कालो मसो लगाएर उसको घरमै गएर तपाईँको चाहिँ हातपात गरेको यति होइन भने तपाईँको यति उसको घरमा गएर त्यसरी एउटा अभद्र व्यवहार गर्नु कसरी आँट पुग्यो होला हो कि होइन भन्नुहोस् त्यही ठाउँमा आज अर्को समुदाय भइदिएको भए सायद त्यो हुँदैन थियो होला हिजो गएर समुदायको कुरा गर्दै गर्ने ऊ आज गएर तपाईँको चाहिँ त्यही ठाउँमा गएर कालो मसो लगाइदिने ऊ नै हो तर म यही मिडियाबाट भन्न चाहन्छु उसले एउटा दलित महिला भएको कारणले गर्दाखेरि उसले त्यो व्यवहार गरेको हो तर यो महिला दलित महिला मात्र होइन हामी यो देशको नागरिकको लागि यो कानुन छ भने यो देशमा हामी आवाज पिनहरूको आवाज बोल्छौँ एक दिन जस्तो तरिकाले एउटा यति सक्षम व्यक्ति एउटा चाहिँ मिडिया कर्मी अधिकार कर्मीले एउटा नारीमाथि कालो मसो दलाएको छ तर अबको दिनमा उहाँको गालामा मसो एक दिन आउने दिन आइसकेको छ होइन यो मैले नलाइदिउँला तर यो समाजले एक दिन कालो मसो आउँछ त्यहाँको घटना मैले नलगाइदिउँला म एउटा पुरुष हो एउटा चाहिँ मैले नारीलाई छुँदै गर्दाखेरि भोलि गरेर विजय घिमिरेले मलाई बलात्कार गर्यो भनेर
मैले छुए मात्र भने पनि त्यो आउला तर होइन भन्नुस् त म जस्तो नारी हो यहाँ यो यो हाम्रो पछाडी ती नारीका केसहरू नारीहरू त धेरै हुनुहुन्छ नि अभिनेताहरू हुनुहुन्छ नि त धेरै ऊ शर्मिला वाइबा जस्तो मान्छेहरू तपाईँको चाहिँ आँटी सासी नारीहरू छन् त उनीहरूले लगाइदिन्छन् हामी पुरुष हामी आँट छ हामी लाउनु एउटा किनकि म पुरुष भएको कारणले गर्दाखेरि एकदम मेरो पूर्ण सपोर्ट छ एकदम म तपाईँको जस्तो बत्लाको खुनको बत्ला खुन आउनुमा लक्ष्मी गदाल कहीँ न कहीँ त्रुटि थियो गलत थियो लक्ष्मी गदालको पनि दोष थियो भन्ने चाहिँ लाग्छ लाग्दैन यहाँलाई किनभने एकदम 100% लाग्छ किनकि तपाईँको एउटा बच्चा होइन ऊ बच्चा होइन कुनैले चक्लेट दियो भनेर त्यो चक्लेट खाने कसैले बेहुली बनाएर तपाईँको चाहिँ उसलाई मन्दिरमा पुर्याउँदै गर्दाखेरि उसलाई तपाईँको चाहिँ जुन सुनको गहना देखेँ उसको सारी सारी सब सारा कुरा किनेर दिँदै गर्दाखेरि र तपाईँको चाहिँ एउटा हिरोले तपाईँको चाहिँ जुन तपाईँको चाहिँ किनेर दिनु सक्ने त हिरोले पनि दिनु सक्नुहुन्थ्यो तर अर्कोले तपाईँको चाहिँ जुन खालको ग्रान्ड डिजाइन बनाएर मन्दिरमा जाँदै गर्दाखेरि उसले मान्नु हुँदैन थियो जुन भनेको गलत त्यहाँनिर छ त्यहाँनिर गलत एकदमै त्यहाँतिर गलत छ त्यसो भएको लक्ष्मी गदालले र किशोरले तपाईँको चाहिँ बाहिर मौखिक रूपमा यी हामीले जस्तो बोलेको तर उसले के गरे त घरमै गएर उसको घरको तपाईँको ढोका फुटाएको छ उसको तपाईँको हात भाँचेको छ उसको तपाईँको जिउभरि खतै खत छ उसको तपाईँको लछार पछार ढङ्गले गर्ने त्यो गइन् त्यो चाहिँ गलत हो त्योभन्दा ठुलो गलत चाहिँ सिर्जनाले गरिन् भन्ने कुरा हो तपाईँको अगाडि जे भयो तपाईँको हेर्नुहोस् तपाईँ हामीले पनि खासै यसलाई डेन्जर यो चाहिँ ज्यान मारेको होइन केही गरेको नि भोलिको दिनमा यिनीहरू सरकारै गएर मिल्नु उहाँको त्यो अब अरू अरू जुन सञ्चार माध्यम अरूहरूले जीवन विषय ल्याएर उहाँलाई आरोप लगाउनु भयो पैसा ठगी गरेको आरोप लगाउनु त्यो गर्ने आधार चाहिँ अथवा प्रेस काउन्सिलमा उजुरी दिन सक्थ्यो अरू आधार हुँदाहुँदै त्यसरी भौतिक आक्रमण गर्ने हिसाबले जानु हुन्थेन भन्ने कुरा एकदमै म के भन्न चाहन्छु भने सम्बन्धित निकायहरू छन् हेर्नुहोस् होइन कानुन छ नि यो देशमा संविधान छ संविधान लेखेको ठेलीहरू छ तपाईँको प्रत्येक कहाँ कारवाही गर्ने उसलाई ठाउँहरू छ तर तपाईँको उहाँ आफै गएर त्यत्रो गुन्डा शैलीमा गएर कस किन तपाईँको चाहिँ त्यसरी आक्रमण गर्नु पर्थ्यो उसको घरमा गएर त्यो ढोका किन फुटाउनु पर्थ्यो उसको घरको तपाईँको त्यो मोबाइल किन चोरी गर्नु पर्थ्यो उसको तपाईँको त्यो गहनाहरू किन चोर्नु पर्थ्यो उसलाई त हत्या गर्नुको लागि गएको छ नि त जुन टाइममा तपाईँको उसले जुन उसको क्यामराम्यानहरू लगेको छ जुन खिच्नुपर्ने भिडियोहरू त्यहाँ खिचेको छैन यो मिडिया कर्मी साथीहरू त्यहाँ जानुपर्ने जुन सृजना वाग्लेको तपाईँको चाहिँ मिडिया कर्मीहरू पनि गलत गर्नु नायक किशोर खतिवडाकोलाई चाहिँ कसरी लिनुहुन्छ उसको उहाँको चाहिँ कतिको गल्ती चाहिँ यो विषयमा होइन एकदमै उहाँ निर्दोष हुनुभएको रहेछ हेर्नुहोस् है यो किन मैले त्यसो भने उहाँलाई विजय सोझ टाइपको हुनुहुन्छ उहाँ हिरो भए पनि तर यस्तो चरित्र हत्या उहाँलाई थाहै थिएन सायद यो हुँदैन यहीँनिर कतिपयले यसरी पनि ल्याएको छन् कि जस्तो किशोरले धेरै युज गर्यो लक्ष्मीलाई र लक्ष्मीलाई अहिले साइड लाउने स्थिति नै थियो तर सृजनाकै कारणले अहिले किशोरले लक्ष्मीलाई स्वीकार गर्ने स्थिति आयो भन्नेहरू पनि छन् नि के हुन्छ यो बुढाबुढीको यो बुढाबुढीको झगडा हो होइन त्यसो भएको कारणले एकछिनमा तपाईँको परालको आगो हो एकछिन तपाईँको त्यस्तो भयो किशोरले होइन बिहे गर्नुहुन्छ अहिलेको समाजहरू तपाईँको चाहिँ 100% तर बिहे गर्नुपर्छ म भन्न चाहन्छु कि हिजोको दिनमा कति गल्तीहरू होला तर आउने दिनमा ती महिलालाई तपाईँको चाहिँ रिजन थ्रो नगर्नु पनि हो म भन्न चाहन्छु जुन जो समाजले हेरिरहेको छ अहिले गएर सबैजना समाज खुसी किनकि अब दुईजनाको पक्कै पनि चाँडै तपाईँको चाहिँ मजाले एउटा साँची राखेर प्रमाण राखेर तपाईँको चाहिँ एउटा बिहे पक्कै पनि हेर्न चाहन्छन् है अब हेर्न चाहन्छन् र जुन खालको व्यवहार जुन सृजना वाग्लेले जुन खालको चाहिँ समाजलाई ठगिरहेको धन्दाहरू जुन खालको देखियो यसमा भोलिको दिन प्रमाणले देखाउँछ तपाईँको चाहिँ होइन यति प्रमाणले तपाईँको चाहिँ जुन अहिले बाहिर मिडिया थ्रुमा देख्दै गर्दाखेरि यो साँचो पनि हुनसक्छ भोलिको दिनमा झुटो पनि हुनसक्छ होइन त्यसो भएको कारण पायो जे भए पनि तपाईँ खाएको बिस लाग्छ नखाएको बिस त लाग्दैन नि कसैलाई कसैको चरित्र हत्या गर्नु पनि तपाईँको बनौटी कुरा बोल्न पाउँदैन पात कहिले पनि हल्लिँदैन छ म भन्न चाहन्छु त उहाँले तपाईँको सृजना जुन सृजनाले आज गएर अरू कुरा म धेरै भन्न चाहन्न म भन्न चाहन्छु जुन लक्ष्मी गदाललाई जुन ठाउँमा गएर तपाईँको चाहिँ कालो मस्क दल्नु भयो नि म त्यसमा त्यसको घोर म वर्षना गर्न चाहन्छु किनकि एउटा दलित समुदायको महिलामाथि एउटा पीडित समुदायको तल्लो समुदायको महिलामाथि जुन खालको व्यवहार गर्नुभयो यो एकदम तपाईँको गलत थियो उहाँलाई तपाईँको संविधानमा लेखेको जुन तपाईँको चाहिँ 1 वर्षको जेल छ र कुनै पनि कानुनले पक्षपात नगरी जे लेखेको छ त्यो कुरालाई तपाईँको चाहिँ कार्यान्वयन गरोस् हामी यो हेर्न चाहन्छौँ यदि यो गर्न सकेन भने यो देशमा यस्ता घटनाहरू घट्न सक्छ एकदम अन्तिम आइसकेका छौँ अब हामी
यो विषय अब कसरी टुङ्गियोस् भन्ने चाहनुहुन्छ भन्नाले सृजना वाग्लेलाई कानुनी हिसाबले जसरी उहाँले जुन व्यवहार देखाउनु भयो त्यो व्यवहार अनुसार कारवाही हुनु पर्यो भन्ने हो कि अथवा अब माफी दिनुपर्छ भन्ने हो कि के हो? माफी दिएर हुँदैन हेर्नुहोस् है, यो देशमा बलात्कार गर्ने मानिसदेखि लिएर तपाईँको ज्यान मारदेखि लिएर ठुला ठुला भ्रष्टाचार गर्नेदेखि लिएर तपाईँको जो यो देश नै तपाईँको ठुल्ठुलो घातक काम गर्ने मान्छेहरू पनि आज गएर माफी दिएर तपाईँको चाहिँ पन्सेको छन्। तर त्यही गर्नुको कारणले गर्दाखेरि यो देशमा यस्ता खालको घटनाहरू घटेको हो र जसले गल्ती गर्छ भने त्यसलाई कडा भन्दा कडा कारवाही हुनुपर्छ र जुन खालको तपाईँको चाहिँ जति पनि उसले तपाईँको चाहिँ एउटा यो नेपाल सरकारबाट जुन खालको लाइसेन्स लिएको छ जुन खालको काम गर्नको लागि ती काम गर्ने लाइसेन्सहरू पनि सबै खारेज हुनुपर्छ र तपाईँको चाहिँ यस्ता सहरमा होइन उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ म भन्न चाहन्छु एकदम गाउँमा तपाईँको चाहिँ कहीँ पनि तपाईँको चाहिँ जस मानव जाति नै नभएको ठाउँतिर बुढाइदियो भने त कमसेकम यस्तो घटना त घट्दैन नि हो कि भन्नु न। तर यति सुत्रेर आउनुहुन्छ भने भोलिका दिनमा जुन संविधानले लेखेका कुराहरू तपाईँको एक वर्षभित्र फेरि उहाँ भोगेर बाहिर निक्लिनुहुन्छ र समाजको लागि राम्रो काम गरेर उहाँ जानुहुन्छ भने हामी उहाँको साथमा हुन्छौँ। फेरि हस् धन्यवाद यहाँलाई साथमा हुन्छौँ र जति पनि हाम्रो युट्युब च्यानल हेरेर साथ दिनुभयो र तपाईँले हाम्रो युट्युब च्यानललाई लाइक कमेन्ट र सब्सक्राइब गर्न पनि तपाईँहरूले नभुल्नुहोला। तपाईँहरूको सहयोग नै हाम्रो लागि त्यो हुनसक्छ भन्दै म विजय घिमिरे बिदा माग्न चाहन्छु। हस् त धन्यवाद।